ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति दिव्यैः स्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैरे गायन्ति यं सामगः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी देव्यै नमः। श्री स्वस्थानी परमेश्वरी व्रतकथा त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। त्यसपछि विष्णु भगवानको आज्ञा अनुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो। किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी श्री स्वस्थानीको पूजा आरम्भ गरेकी छिन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मनेछन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरा पन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध लोभ मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो कामदेव बाहेक अरू कसैले गर्न सक्दैनन्, अत उनीलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाए। कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरा पन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्मचित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यो संसारको रक्षा हुन सक्दैन, अत तिमी गएर महादेवलाई काम बाण हान। इन्द्रको आज्ञा स्वीकार गरेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्म स्थान ताकी काम बाण प्रहार गरे। त्यो बाण लाग्न साथ शिवजीको मन चञ्चल भयो। अकस्मात त्यस्तो यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो। अनि क्रोध उत्पन्न हुन साथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरुन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विहल भएर रुँदै रति शिवजीलाई प्रणाम गरेर भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरो स्वामीको अपराध क्षमा गरी मलाई स्वामी दान दिनुहोस्। दुष्टको संहार गर्न र सज्जन एवं धर्मको रक्षा गर्ने हजुरलाई मेरो कोटी कोटी नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लागेर आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मिनेछन्। अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा बास गरेर महादेव पति पाऊ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी एरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ्य दिए। हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटी कोटी नमस्कार। पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मारूप भएर निवास गर्ने आदि शक्ति काल रूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु। मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्र स्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर, हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्।
इन्द्ररूप शिवजीले आज्ञा बज्यो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर म महादेव स्वामी पाऊँ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानिनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेका, हात्तीको छाला ओढेका, भूतप्रेत साथमा लिए बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विषवाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती आधिल्य सुन्दरी छौ, त यो जोडी मिलेन, बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, म यो सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। अनि शिवजी डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ, विश्वास छैन भने हेर, यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन, हाम्रो विवाह भएको छैन, के गर्ने भनिन्। र त्यसपछि पार्वती कन्यादान लिन भनी शिवजी तिनै साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषिहरू ज्योतिषहरूलाई डाकी विचार गर्दा वैशाख शुक्ल अक्षय तृतीयको दिन निश्चय भएर देवता, यक्ष, गन्धर्व, किन्नर र अप्सरा सबैलाई निमन्त्रणा दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। फेरि छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यसबेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्य साथ हिमालयले तिलोकुशली छोरीको हात समाते। मेनकाले सुवर्णको कमाण्डलुले गङ्गाजल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यसका त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही बखतमा बिडा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि आइपुगे र त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रमा ब्रह्माण्डको स्थिति सृष्टि नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन, जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्। त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सब देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्ष ध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन गराएर सन्तुष्ट पारे अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा पार्वती कन्यादान नाम त्रयोदशयो अध्याय। उपनयतु मङ्गलं वः सकलजगन्मङ्गलालयः श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिभीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिः स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी देव्यै नमः।